अलराइट स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। जगत इन्भेस्टमेन्ट मार्गदर्शन स्टडी टिप्स सेगमेन्ट पढाइसँग सम्बन्धित टिप्सहरू, थुप्रै खालको टिप्सहरू हामी प्रोभाइड गर्ने रहेका छौँ, जसले पढाइलाई इम्प्रोभाइज गर्छ, पढाइलाई राम्रो बनाउँछ, पढाइलाई पोजिटिभ बनाउँछ, पढाइप्रति मान्छेको ध्यानलाई केन्द्रित बनाउँछ। तर आज म जुन टिप्स तपाईँलाई प्रोभाइड गर्न गइरहेको छु पढाइसँग सम्बन्धित, यी टिप्सहरू मैले पहिला पनि प्रोभाइड गर्नै सकेको हो। आज तपाईँ फर्स्ट टाइम हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ र प्रोग्राममा थुप्रै चिजहरू तपाईँले कहिले काहीँ छुटाउनु भएको हुनसक्छ हेर्न सुन्न, त्यसै कारणले गर्दाखेरि म त्यो टिप्सलाई फेरि पनि आज तपाईँहरूलाई रिभाइज गराउँछु नै। टिप्स के रहेको छ त भन्दाखेरि, पढाइमा हाम्रो कलर कम्बिनेसनको महत्त्वको बारेमा हामी कुराकानी गर्छौँ आज, जुन मैले पहिला पनि केही कुराकानीहरू गरि नै सकेको छु यो टपिकमा। र स्पेसली हाम्रो स्टुडेन्ट्सहरूले, जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, जति पनि पढाइमा अगाडि बढिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ, स्टुडेन्ट्स नभनौँ अथवा कुनै पनि व्यक्ति जो पढाइको लागि अगाडि बढिराख्नु भएको छ, तपाईँ कुनै पनि खालको सरकारीसँग सम्बन्धित, सरकारीसँग सम्बन्धित एक्जामिनेसनको प्रिपरेसनमा हुनुहुन्छ भने तपाईँले युज गर्नु पऱ्यो रेड कलरलाई धेरै, तामाबाट बनेको कुनै न कुनै चिजलाई धेरै, रातो कलरलाई धेरै युज गर्नु पऱ्यो, तामाबाट बनेको कुनै बाला अथवा तामाबाट बनेको कुनै न कुनै चिज हुनसक्छ, होइन, त्यस्तो चिजलाई शरीरमा धेरै युज गर्नु पऱ्यो। तपाईँ कुनै पनि मेडिकल स्टुडेन्ट्स हुनुहुन्छ अथवा मेडिकलको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा मेडिकल पढ्दै हुनुहुन्छ भने तपाईँले ग्रिन कलर बडी युज गर्नु पऱ्यो। र तपाईँले स्पेसली ग्रिन कलर युज गर्दाखेरि पन्ना, जुन एमराल्ड हुन्छ पत्थर, यो पन्नालाई पनि तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ, यसले पनि तपाईँको यो मेडिकल सेक्टरको स्टडीलाई राम्रो गर्छ। यदि तपाईँ कुनै पनि खालको टेक्निकल सब्जेक्ट पढ्दै हुनुहुन्छ, जस्तै कि कम्प्युटर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, आइटी टेक्नोलोजी, रोबोटिक्स अथवा कुनै पनि पाइलटिङ पढ्दै हुनुहुन्छ अथवा एयर होस्टेस पढ्दै हुनुहुन्छ, यो एक प्रकारको टेक्निकल सब्जेक्ट्सहरू हो। यो खालको कुनै पनि टेक्निकल सब्जेक्ट्सहरू पढ्दै हुनुहुन्छ भने तपाईँले स्पेसली सनीलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ, यानि कि ब्लू कलरको कम्बिनेसन शरीरमा थोरै धेरै लगाउनुहोस्। र अर्को एउटा पोसिबल हुन्छ भने 11 मुखी रुद्राक्ष धारण गरिदिने बित्तिकै यो सब्जेक्टको प्रिपरेसन भइरहेको छ अथवा यो सब्जेक्टमा लागिएको छ भने यसले तपाईँहरूलाई पोजिटिभ वेतर्फ लैजाँदै जान्छ। यदि तपाईँ पढ्दै हुनुहुन्छ कुनै पनि म्यानेजमेन्ट बिजनेससँग रिलेटेड सब्जेक्ट भने तपाईँलाई व्यापार व्यवसाय बिजनेससँग सम्बन्धित बिजनेस माइन्ड बनाउनु छ, बिजनेस क्रिएटिभिटी ल्याउनु छ आफ्नो शरीरमा भने बिजनेससँग रिलेटेड सब्जेक्ट पढ्दै हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने हुन्छ मङ्गललाई थोरै ओरेन्ज कलरको कम्बिनेसनलाई शरीरमा धेरै लगाउने गर्नुहोस्। यदि पोसिबल हुन्छ भने मुङ्गा तपाईँले युज गरेर आफ्नो गलामा धारण गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि खालको लिगल सब्जेक्ट पढ्दै हुनुहुन्छ, जस्तै कि ल कानुन अथवा रुल्स एन्ड रेगुलेसन्स भएको सब्जेक्ट्सहरू, ल कानुनै भयो एक हिसाबले, अर्को पोलिटिक्स भयो, पोलिटिकल साइन्स, अर्को हिस्ट्री भयो, यो खालको सब्जेक्टहरू पढ्दै हुनुहुन्छ भने तपाईँले स्पेसली यसमा पनि तपाईँले शुक्रलाई थोरै इम्पोर्टेन्स दिनुपर्ने हुन्छ, व्हाइट कलरको कम्बिनेसन धेरै लगाउनु होला। र शुक्रको लागि तपाईँले जर्खन, अल्टरनेटिभ हिराको जर्खनलाई तपाईँले आफ्नो गलामा धारण गर्न सक्नुहुन्छ मुटुलाई टच हुने गरेर, यो तरिकाले तपाईँ यो सेक्टरमा हुनुहुन्छ भने राम्रो हुनेछ। र तपाईँ अर्को कुनै सब्जेक्ट पढ्दै हुनुहुन्छ, जस्तै कि इन्टरटेनमेन्ट सब्जेक्ट पढ्दै हुनुहुन्छ, तपाईँ म्युजिक, आर्ट, इन्टरटेनमेन्ट, स्पोर्ट्ससँग रिलेटेड कुनै पनि खालको सब्जेक्ट पढ्दै हुनुहुन्छ भने पनि तपाईँले शुक्रलाई र बुधलाई राम्रो गर्नुपर्ने हुन्छ। बुधको ग्रिन र शुक्रको व्हाइट, ग्रिन एन्ड व्हाइट कलरको कम्बाइन गरेर तपाईँले ड्रेसअप युज गर्ने गर्नु होला, यसले तपाईँको स्टडीमा राम्रो गर्नको लागि हेल्प गर्छ। यो थियो तपाईँको लागि आजको लागि स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स।